41,181 वर्ग किलोमिटर छ मेरो अध्ययनमा 606 वर्ग किलोमिटर भूभाग हाम्रो चिथोरिएको छ अतिक्रमण भएको छ बाधावाद विवाद दावा विरोध भएको छ 606 वर्ग किलोमिटर मेरो गणनामा 71 ठाउँमा चाहिँ यस्तो बाधा विरोध परेको छ सबभन्दा ठुलो कुरो कालापानी लिपुले लिम्पिया दुरामा एकै चक्ला 370 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमण भएको छ भने दोस्रो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुर्तामा एकै चक्ला 145 वर्ग किलोमिटर भूभाग चाहिँ अब चपेटामा परेको छ बाँकी 9 वर्ग किलोमिटर चाहन्छुन् भूभाग चाहिँ 69 ठाउँमा पनि परेको छ र हेर्नुहोस् सबभन्दा सानो टुक्रो हाम्रो चिथोरिएको चाहिँ हाम्रो नेपालको इलाम जिल्लाको पशुपति नगर नगरपालिकाको अब फाटक भन्ने ठाउँमा चाहिँ हाम्रो आधा रोपनी जमिन मिचिएको छ आधा रोपनी जमिन भारतले भन्सार बनाएको भन्सार अफिस बनाएको छ त्यसको अगाडिपट्टिको आधा रोपनी नेपाली भूभाग मिचिएको छ मैले यहाँ भन्न खोजेको हाम्रो नेपालभन्दा भारत क्षेत्रफलमा 22 दोब्बर ठुलो छ के त्यत्रो 22 दोब्बर ठुलो क्षेत्रफल भएको चाहिँ देशलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला आधा रोपनी भनेको त हाम्रो एउटा घर बनाउने जत्रो पनि भूभाग हो के नपुगेको होला भारतलाई तर के भनेदेखि अब तपाईँहरूले नै विचार गर्नुभएको होला किन किन मिचिन्छ भन्दाखेरि चाहिँ भारतले नेपाललाई आफ्नो छत्र छायामा राख्न आफ्नो छतरीभित्र पारिराख्नलाई यस्तो मिचिएको हो कि भन्ने मेरो विचार भएको हुनाले गर्दाखेरि यसरी मिचिएको कुराहरूमा हाम्रा प्रधानमन्त्रीहरूले केही लछार पाटो लाउन सकेका छैनन् भारतमा जान्छन् अब कुरा गर्न जान्छु भनेर यहाँबाट हौसिन्छन् हामी पनि बेला मौकामा प्रधानमन्त्रीको कान भर्छौँ भरे उहाँलाई भेटेर नै ज्ञापनपत्र दिएर नै हामी उहाँको कान भर्छौँ कुरा गर्छु भन्छन् तर कुरा गर्न सक्दैनन् हेर्नुहोस् अब अहिलेसम्म जति पनि गए भारतको प्रधानमन्त्री नेपालमा आउँदाखेरि पनि कुरा गर्न पाउँदैनन् सक्दैनन् हेर्नुहोस् अब जस्तो उहाँको निमित्त हाम्रो प्रधानमन्त्री केपी ओली भारतमा जानुभयो त्यो बेलामा मैले मिडियामा पनि भनेको थिएँ नेपाली जनता डुबानमा परिराखेका छ महोदय अब उहाँहरू 1-to-1 कुरा गर्दाखेरि भारतको प्रधानमन्त्री आफ्नो समकक्षीसम्म कृपया भनिदिनु होला कि नेपाली जनता डुबानमा परिरहेको हुनाले हामीलाई डुबानबाट उद्धार गरिदिनु पर्यो भनेर तपाईँलाई सन्देश पठाएका छन् नेपाली जनताले भनेर भनिदिनु पर्यो कानमा खुसुक्क भन्दाखेरि त्यो कुरा भन्न सकेनन् भनेनन् हेर्नु उहाँ फर्केर आइसकेपछि फेरि मैले लेख लेखेँ नागरिक दैनिकमा त्यसपछि अब प्रधानमन्त्री भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउनुभयो नेपालमा आएपछि उहाँहरूको बिचमा चाहिँ यो कुराकानी भएको छ र अनि नागरिक दैनिकले त्यही कुरा भन्यो कि अब नेपाली जनता डुबानमा परिराखेको कुरो मैले भने भारतको प्रधानमन्त्रीसम्म कक्षिला भनेर प्रधानमन्त्रीले भने अरे त्यस कारण मैले यो कुरा गर्न खोजेको कुरो भने ग्रेटर नेपालले जस्तो सिमानाको कुराहरूको उजागर गरिराखेको छ कुरा त पुग्छ नि अब कुरा त सुनाउनु पर्छ नि किनभने पुरानो जमानाको पुराना मेरा बाजेहरूले के भन्थ्यो भने सरकारको आँखा पनि हुँदैन कान पनि हुँदैन अरे सरकारको ए हजुर उसो भए कसरी काम गर्छ त सरकारले भनेर भन्दाखेरि हेर मेरा बाजेले भनेको एकजना सरकार बडा हाकिमकै अगाडि एउटा दुईजना मान्छे झगडा गरेर एउटै दुक्का हालेर अर्कोलाई मारिदिएछ अरे मारिदिएपछि मान्छेले बडा हाकिम साहब त्यो मान्छेले त माऱ्यो भने देखेको छैन मैले सुनेको छुइनँ देखेको पनि छैन सुनेको पनि छैन भने ए हजुर के भन्नुभएको भनेर भन्दाखेरि बडा हाकिमले के भन्यो भनेदेखि दरखास्त ल्याऊ न उजुरी ल्याऊ न फल्लाले फल्लाले माऱ्यो भने त ल्याऊ त ल्याऊ त भनेर भनेपछि खरखर त्यहाँ 15-20 मिनटमा लेखेर दिएपछि बल्ल अब सरकारले दिएको पनि सुन्यो पनि भने हेर्नुहोस् अब उजुरी नपरिकन सरकारको आँखा पनि नखुल्ने कान पनि नखुल्ने त्यस कारणले त्यो सरकारको कान खोल्न सरकारको बन्द आँखालाई खोल्नको निमित्त ग्रेटर नेपाल साप्ताहिकले गरेको काम जस्तो चाहिँ गर्नुपर्छ अन्तिममा म भन्छु के भन्छ हाम्रो सुरेन्द्र ढकालले कुरा गर्नुभयो जङ्गबहादुरको कुरो जङ्गबहादुरले भारतमा सिपाही विद्रोह गरेर समन गरे बापत बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुकको रूपमा फिर्ता पाए यसमा म के थप्न चाहन्छु भनेदेखि हाम्रा कुनै अहिलेसम्मका भनौँ प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीहरूले नेपालको सीमा मिचियो भनेर भारतसँग विधिवत पत्र गर्न पत्राचार गर्न सकेको छ कुनै पनि हातमा छैन तर जङ्गबहादुरले हेर्नुहोस् 1860 नोभेम्बर 15 नयाँ मुलुक फिर्ता पाएपछि उनले आएर
1863 मा अप्रिल 4 तारिखको दिनमा नेपालबाट जङ्गबहादुरले सही गरेर अंग्रेजलाई हाम्रो जमुना जिल्लाको 157 बिगा जमिन मिचिएको छ ब्रिटिश सर्वेयरले चाहिँ मिचेको हुनाले गर्दाखेरि त्यो अवलम्ब फिर्ता पाउनु पर्यो भने चिठी लेखे उनले हेर्नुस अब यो चिठी भारतको दिल्लीको नेशनल आर्काइभमा यो चिठी पाइन्छ हेर्नुस मैले पनि त्यो नेशनल आर्काइभको कपी ल्याएको छु मसँग पनि त्यो आर्काइभको कपी छ मैले भन्न खोजेको जङ्गबहादुर जस्तो राष्ट्रको निमित्त अब राष्ट्रको भूभाग जोगाउने चाहिँ प्रधानमन्त्री अहिलेसम्म कोही पनि हुन सकेन अब जङ्गल अर्को कुरो म भनौँ बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिए भनेर श्री ढकालले भन्नुभयो उनले जङ्गबहादुरले के भन्यो भनेदेखि चाहिँ म यो लट्ठा नठोकिकन अङ्ग्रेजबाट यो जमिन फिर्ता लिँदैन भनेर झ्याँकी गर्थे किनभने उसलाई थाहा रहेछ अङ्ग्रेजले मिच्छ भनेर अनि 1.5 वर्ष लगाएर लट्ठा ठोकियो नेपालबाट सिद्धिमान सिंह राज भण्डारी कमिसनर बने ब्रिटिस इन्डियाबाट अब आदम भन्ने मान्छे कमिसनर बनेर 1.5 वर्ष लगाएर जङ्गे खम्बा ठोकेपछि बल्ल अनि त्यसपछि सही गरे भनेपछि जङ्गबहादुर नेपालको सिमाना बताउनलाई कति जत्तचित्त रहेछन् त्यो जङ्गबहादुरको इतिहास मात्रै हाम्रो अहिलेको प्रधानमन्त्रीले पढे मनन गरे भने हाम्रो नेपालको सिमाना बच्न सक्छ र भविष्यमा विशाल नेपाल हामीले पाउन सक्छौँ भन्ने मलाई लाग्दछ र ग्रेटर नेपाल साप्ताहिकका अभियन्ता मूल अभियन्ता सुरेन्द्र ढकाल अगाडि बढ्नुहोस् तपाईँको पछि पछि हामी तपाईँको कमिटीको फेर समातेर हामी तपाईँको पछि पछि रहनेछौँ तपाईँले कार्यक्रम गर्नुहोस् हामी आउँछौँ जानेको कुरा बोल्छौँ सरकारको कान खोल्नलाई चाहिँ सहयोग गर्छौँ मद्दत गर्छौँ सायद यहाँ पत्रकार वृन्दहरू पनि हुनुहुन्छ होला ग्रेटर नेपाल साप्ताहिक त आफै छँदैछ यस्ता कुराहरू उजागर गर्नलाई अगाडि सरौँ र नेपालको सञ्चार माध्यम पनि अगाडि सरौँ र हाम्रो नेपालको सार्वभौमिकता बचाइराखियोस् र भौगोलिक अखण्डता कायम होस् र हामीले नसके पनि हाम्रा छोरा र नातिले ग्रेटर नेपाल हाम्रो घुमेको भूभाग पूर्वमा टिस्टादेखि पश्चिम सिन्धुसम्म किल्ला काँग्रासम्म पाउनको निमित्त चाहिँ यस्ता अभियानहरू जारी राख्न सकुन् र हामी उहाँको सुरेन्द्र ढकालको पछि लागिराख्नेछौँ भन्ने म प्रण गर्दै म बिदा हुन्छु धन्यवाद नमस्कार